नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा। खुसियालीको बहार, नयाँ वर्षमा उपहार। यो नयाँ वर्ष वर्ल्डलिङ्कको साथ हरेक नयाँ सब्स्क्रिप्सन वा रिन्युअलमा पाउनुहोस् विभिन्न प्रोडक्ट्सहरूमा पत्याउन नसकिने डिस्काउन्ट। अपडेट सुरु गरौँ राष्ट्रिय परिचय पत्र भएका व्यक्तिले ड्राइभिङ लाइसेन्स बोक्नु नपर्ने सम्बन्धी समाचारबाट। राष्ट्रिय परिचय पत्र भएका व्यक्तिले साउनदेखि ड्राइभिङ लाइसेन्स बोक्नु नपर्ने भएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र प्राप्त गरेका 55 लाख सेवाग्राहीको डेटा राष्ट्रिय परिचय पत्रमा एकीकृत गरेसँगै यस्तो व्यवस्था लागू हुने भएको हो। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका अनुसार परिचय पत्रमा भएको ड्राइभिङ लाइसेन्स हेर्ने विशेष एप प्रहरीसँग मात्र हुनेछ। सो एपबाट प्रहरीले सवारी चालकको विवरण, वर्ग, लाइसेन्स प्राप्त मिति लगायत अन्य आवश्यक विवरणहरू हेर्न सक्नेछ। परिचय पत्रमा ड्राइभिङ लाइसेन्स स्वत लिङ्क हुनेछ। नेपालमा नेपालीका लागि राष्ट्रिय परिचय पत्रले नै लाइसेन्सको काम गर्ने भए पनि विदेश जाने नेपालीको हकमा भने यो कार्डले काम गर्ने छैन। त्यसका लागि उनीहरूलाई यसअघि वितरण गर्दै आएको स्मार्ट ड्राइभिङ लाइसेन्स नै उपलब्ध गराउने महानिर्देशक रिजालको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंहसँग दूरसञ्चार कम्पनी युटिएलको लाइसेन्स जोगाउन असार 17 गतेसम्मको मात्र समय बाँकी रहेको छ। यो समयभित्र उनले 7,42,94,00,000 रुपियाँ जुटाउनु पर्ने हुन्छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले जेठ 25 गते बक्यौता दाखिला गर्न भन्दै युटिएलको नाममा सार्वजनिक सूचना जारी गरेको थियो। कम्पनीको नाममा अनुमति पत्र नवीकरण दस्तुर बापतको किस्ता रकम, फ्रिक्वेन्सी, रोयल्टी र ग्रामीण दूरसञ्चार विकासको लगायतका दस्तुर बापतको बक्यौता बाँकी छ। प्राधिकरणले सूचनामा 15 दिनभित्र सो बक्यौता नबुझाए अनुमति पत्र खारेजीको प्रक्रिया अगाडि बढाउने जानकारी समेत गराइसकेको छ। युटिएलमा 80% विदेशी र नेपालीतर्फ नेपाल भेन्चर्स प्रालीको 20% लगानी रहेको छ। स्वदेशीतर्फको 20% सेयरको स्वामित्व हाल राजबहादुर सिंहसँग रहेको बताइन्छ। प्राधिकरणमा नयाँ अध्यक्षको रूपमा भूपेन्द्र भण्डारीको आगमन भएपछि सिंह युटिएल बिउताउने दौडधुपमा छन्। यद्यपि हाल कम्पनीको पूर्वाधार नेटवर्क र ग्राहक पनि शून्य छ। यसले गर्दा अहिले करिब 7.5 अर्ब बुझाएर युटिएलको लाइसेन्स जोगाउने विषय सिंहका लागि चुनौतीपूर्ण रहेको जानकारहरूको विश्लेषण छ। देशका 3 वटा प्रदेशमा विद्युतको तुलनामा इन्टरनेट सुविधा धेरै स्थानमा पुगेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको तथ्याङ्कमा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका विद्यालयमा यस्तो अवस्था बाहिर ल्याएको हो। सामान्यतया इन्टरनेटका लागि विद्युत अनिवार्य शर्त जस्तै हो, तर तथ्याङ्कले भने वैकल्पिक ऊर्जाको भरमा समेत थुप्रै स्थानमा इन्टरनेट चलिरहेको देखाएको छ। तथ्याङ्क अनुसार कर्णाली प्रदेशका 52% विद्यालयमा विद्युत पुगेको भए पनि इन्टरनेट पहुँच रहेका विद्यालय भने 81% रहेका छन्। यसरी हेर्दा कर्णाली प्रदेशका 29% विद्यालयमा विद्युत नपुगे पनि इन्टरनेट भने चलिरहेको देख्न सकिन्छ। तथ्याङ्क अनुसार हाल मधेसमा 95% विद्यालयमा इन्टरनेट पुगेको छ भने विद्युतीकरण भएको विद्यालयको संख्या भने 80% मात्रै छ। उता सुदूरपश्चिम प्रदेशमा भने विद्युत नभए पनि इन्टरनेट पुगेका विद्यालयको संख्या 5% छ। बाँकी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भने विद्युत पुगे पनि इन्टरनेट नपुगेका विद्यालय धेरै देखिएका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालको सूचना प्रविधि क्षेत्रमा लगानी गर्न भारत इच्छुक रहेको बताएका छन्। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग भेटवार्ता गर्दै राजदूत श्रीवास्तवले नेपालको सूचना प्रविधि विकासमा सहयोग र साझेदारी गर्न तयार रहेको बताएका हुन्। भारतले डिजिटल सार्वजनिक पूर्वाधार निर्माणको क्षेत्रमा राम्रो प्रगति गरेको उल्लेख गर्दै उनले नेपाललाई तालिम प्रशिक्षण प्रदान, डिजिटल सार्वजनिक पूर्वाधार निर्माणमा सहयोग र सूचना प्रविधिमा स्टार्टअप सञ्चालन गरिरहेको भारतीय निजी क्षेत्रलाई नेपालमा लगानीका लागि जोड्न सक्ने बताएका छन्। नेपालका अधिकारीहरू बेङ्गलोर, दिल्ली लगायतका क्षेत्रमा गएर भारतले सूचना प्रविधिका क्षेत्रमा रहेको विकासबाट सिक्न सक्ने उल्लेख गर्दै उनले यसमा सहजीकरण गर्न आफूहरू तयार रहेको बताएका छन्। सो अवसरमा मन्त्री शर्माले नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि सुरु हुने गरी सूचना प्रविधि दशक प्रस्ताव गरेको अवगत गराउँदै यसका लागि भारतीय सहयोगको अपेक्षा राखेकी थिइन्। नेपाल विद्युत प्राधिकरणले अन्तर्राष्ट्रिय स्तरको डेटा सेन्टर सञ्चालनमा ल्याएको छ। प्राधिकरणले भविष्यमा व्यावसायिक कम्पनीलाई समेत सेवा उपलब्ध गराउन सक्ने गरी काठमाडौँको सिउचाटार स्थित भार प्रेषण केन्द्रसँगै अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको डेटा सेन्टर सञ्चालनमा ल्याएको हो। प्राधिकरणले आफ्नो सेवा प्रवाहलाई डिजिटल तथा आधुनिक बनाउने उद्देश्यलाई पूरा गर्न डिजिटल एनइए कार्यक्रम अन्तर्गत निर्माण गरिएको यो मोडलको डेटा सेन्टर नेपालमै पहिलो हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ
सिंहले डेटा सेन्टर सञ्चालनमा आएसँगै प्राधिकरणले अब डेटा भण्डारणका लागि आफ्नो छुट्टै प्राइभेट क्लाउड बनाउन लागिरहेको बताएका छन्। घिसिङले डेटा सुरक्षाका लागि नवलपरासीको सुनौल स्थित नयाँ बुटोल सब स्टेशनमा विपद रिकभरी सेन्टर निर्माण गर्ने प्रक्रिया पनि अगाडि बढेको बताएका छन्। चर्चित इलेक्ट्रोनिक्स ब्रान्ड स्यामसङले फोनलाई नियन्त्रण गर्ने जुत्ता बनाएको छ। खुट्टाको चालको भरमा फोन चलाउन सकिने गरी कम्पनीले यस्तो जुत्ता उत्पादन गरेको हो। यसका लागि स्यामसङले विश्व प्रसिद्ध स्निकर डिजाइनर रोयल भ्यान होफ सहित अन्य धेरैसँग सहकारी गरेको छ। यस उत्पादनलाई स्यामसङले भविष्यको स्निकर उपमा दिएको छ, किनकि जुत्ताबाटै स्यामसङ फोन चलाउन सकिनेछ। यसका लागि जुत्ताको सोलमा सेन्सरहरू राखिएको छ, जसले 5 फरक चाल पहिचान गर्ने र त्यसका आधारमा फोन चलाउन सक्ने कम्पनीको भनाइ छ। यसमा निश्चित नम्बरमा कल गर्नेदेखि गीत बजाउन सकिने लगायतका फिचरहरू छन्। यद्यपि यो जुत्ता स्यामसङले बिक्री गर्नका लागि भने बनाएको होइन। स्याम मोबाइलका अनुसार स्यामसङले जम्मा 9 यस्तो जुत्ता तयार पारेको छ, जसलाई स्यामसङले आफ्ना फ्यान मेम्बरहरूमध्ये केहीलाई दिनेछ। यसमा प्रयोगकर्ताले स्यामसङ मेम्बरको मोबाइल एप मार्फत 9 जुलाईसम्म सहभागी हुन सक्नेछन्। जुलाईको दोस्रो हप्तामा विजेता चयन गर्ने कम्पनीले जनाएको छ। युरोपियन युनियन EU चीनबाट युरोपमा आयात हुने सवारी साधनमा अर्को महिनादेखि थप कर लगाउने भएको छ। युरोपियन कमिसनले गत बुधबार गरेको घोषणा अनुसार विदेशी सवारी साधन आयातमा हाल लाग्दै आएको 10% शुल्कका साथै अतिरिक्त चिनियाँ विद्युतीय गाडीमा 38%सम्म दस्तुर लाग्ने भएको हो। चिनियाँ विद्युतीय सवारी साधन निर्माताहरूले आफ्ना प्रतिस्पर्धीभन्दा सस्तोमा EV बिक्री गर्न राज्य संरक्षित अनुदानबाट लाभ लिइरहेको विषयमा 1 महिना लामो अनुसन्धानपछि EU यस्तो कदम चालेको हो। युरोपियन कमिसनले चिनियाँ EV उल्लेखनीय असमान प्रतिस्पर्धी लाभ हटाउन र समान मैदानमा गरिने प्रतिस्पर्धालाई सुनिश्चित गर्न नयाँ कर लगाइएको अनुमान गरिएको छ। जसअनुसार BYD 17.4%, जिलीले 20% र SIC 38.1% भन्सार शुल्कको सामना गर्नुपर्नेछ। यो परिवर्तनसँग चीनको वाणिज्य मन्त्रालय भने खुसी छैन। अब गुगल लेन्सको प्रयोग गरेर युट्युबमा भिडियो खोज्न सकिने फिचर आउने भएको छ। कम्पनीले यस फिचरको परीक्षण सुरु गरेको कुरा बाहिरिएको हो। यो फिचरको सहायताले गुगल लेन्स खोलेर ब्याकग्राउन्डमा देखिएको कुनै वस्तु छानेर त्यससँग सम्बन्धित भिडियो खोज्न सकिने बताइएको छ। विशेष गरी एन्ड्रोइडको युट्युब एपको सर्च बारमा लेन्सको अप्सन हुनेछ। उक्त लेन्सको आइकनमा ट्याप गर्दा क्यामेरा खुल्नेछ। त्यसपछि प्रयोगकर्ताले आफूले हेर्न चाहेको भिडियो लेन्सबाट खिच्नुपर्नेछ। त्यसपछि गुगल सर्च रिजल्टमा त्यस वस्तुबारे तयार पारिएको भिडियो वा उक्त क्लिप भएको भिडियो देखिनेछ। एउटा क्लिप वा फोटोकै भरमा युट्युबले कसरी सटिक भिडियो सुझाव दिन्छ भन्ने विषय कल्पना गर्न गाह्रो छ। त्यसैले पनि युट्युबले यो फिचर लामो समयदेखि परीक्षणमा राखेको छ। गुगल लेन्सकै अप्सनमा पनि युट्युब सर्च रिजल्ट फिचर समावेश गरिने बताइएको छ। मेसेजिङ प्लेटफर्म व्हाट्सएपको भिडियो कलिङ फिचर थप अपग्रेड भएर आएको छ। कम्पनीले सबै डिभाइसलाई हुने गरी भिडियो कलमा 32 जनासम्मको ग्रुप भिडियो कल गर्ने सुविधा दिएको हो। परिवार, साथीहरूको ग्रुप तथा कार्यालयका सहकर्मीहरूका लागि यो फिचर उपयोगी हुने कम्पनीको भनाइ छ। यसबाट व्हाट्सएपलाई अन्य भिडियो कलिङ प्लेटफर्महरूसँग प्रतिस्पर्धा गर्न मद्दत पुग्ने अनुमान छ। साथै व्हाट्सएप भिडियो कलहरूले अब भिडियोसँगै स्क्रिन सेयर समेत सपोर्ट गर्ने बताइएको छ। त्यस्तै कम्पनीले ल्याएको स्पिकर स्पटलाइट फिचर अन्तर्गत ग्रुप कलमा बोल्ने व्यक्ति स्वचालित रूपमा हाइलाइट भई स्क्रिनमा सुरुमा देखा पर्ने कम्पनीले जनाएको छ। यी सबै सुविधा केही सातामै सबै व्हाट्सएप प्रयोगकर्ताले प्राप्त गर्ने कम्पनीको भनाइ छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।